समादरणीय सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै सफला एकादशीको व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम भगवानको सौभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनौँ। त्यसपछि हामी एकादशीको व्रतकथा श्रवण गर्नेछौँ। ओम सशंख चक्रम सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजम। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग जिज्ञासा राख्नुहुन्छ, हे कृष्ण, पौष कृष्ण पक्षमा कुन एकादशी पर्दछिन् र व्रतको विधि के छ? हे जनार्दन, यस बारेमा मलाई विस्तारपूर्वक बताउनुहोस्। भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे राजन, जति म प्रसन्न अन्य यज्ञ अनुष्ठानादिबाट हुन्छु त्योभन्दा कैयौँ गुणा बढी प्रसन्न म एकादशीको सभक्ति व्रत गर्नाले हुन्छु। अतः महिमापूर्ण एकादशीको कथा एकचित्त भई सुन, म विधिसहित बताउनेछु। हे राजन, जो एकादशीहरू पहिले कहिएका छन् ती सबै एकादशीहरूको व्रतमा भेद गर्न हुँदैन। अर्थात् यो एकादशीको व्रत गर्छु, यसको गर्दिन भनेर भेदबुद्धि कहिल्यै राख्नु हुँदैन, किनकि सबै एकादशीको महिमा उत्तिकै हुन्छ। हे राजन, अब म पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको बारेमा भन्दछु, ध्यानपूर्वक सुन। सफला एकादशीका अधिदेवता नारायण हुनुहुन्छ। उनै ती नारायणलाई विधिपूर्वक विशेष पूजा गर्नुपर्छ। हे राजन, जसरी नदीहरूमा श्रेष्ठ गण्डकी छिन् त्यस्तै व्रतहरूमा पनि एकादशी श्रेष्ठ छन्। हे युधिष्ठिर, अब सफला एकादशीको पूजा विधि सुन। एकादशीमा देश समय अनुसार फलेका राम्रा फलहरूले भगवान विष्णुको पूजा गर्नुपर्दछ। क्रमानुसार पूजा गर्दै धूप दीप नैवेद्य अर्पण गर्नुपर्दछ। हे राजन, सफला एकादशीमा विशेष गरेर दीपदानको महिमा बताइएको छ। यस एकादशीमा प्रयत्नपूर्वक हरि भजन गर्दै रातमा जागराम रहनुपर्छ। एकादशीमा हरि कीर्तन गर्दै जागराम बस्नाले जो प्राप्त हुन्छ त्यसको फल पनि सुन। हे नरेश, त्यस पुण्यको बराबरी गर्ने कुनै यज्ञ छैन, त्यसको बराबरको कुनै तीर्थ छैन। 5000 वर्षसम्म तपस्या गरेर जो फल मिल्छ त्यो फल त सफला एकादशीको व्रत एवं जागराम बस्नाले मिल्दछ। हे राजन, अब तिमी सफला एकादशीको कथा सुन। यति भन्दै भगवान श्रीकृष्ण अगाडि भन्नुहुन्छ, धेरै पहिलेको घटना हो। चम्पापुरी नगरमा महिष्मत नाम गरेका राजाले राज्य गर्थे। ती महिष्मत राजाका 4वटा छोरा थिए। ती मध्ये जेठो छोरो अत्यन्तै पापी थियो। उसले व्यभिचार गर्ने गर्थ्यो, अर्काकी श्रीमतीसँग सम्भोग गर्ने गर्थ्यो, वेश्याहरूका साथ रमाउने गर्थ्यो। त्यस पापीले उन्मत्त हुँदै बाबुको सारा सम्पत्ति पनि नाश गरिदियो। त्यो सधैँ देवता र ब्राह्मणको निन्दा गर्ने गर्थ्यो। छोराका यस्ता नराम्रा कर्महरूदेखि राजा ज्यादै दुखी थिए। ती राजाले आफ्नो छोरालाई राज्यबाट निकालिदिन्छन्। तब त्यो राज्यबाट निकालिएको लुम्पक एक्लै घोरिएर चिन्ता गर्न लाग्यो। बाबु र बान्धवहरूले पनि त्यागिएको म अब के गरौँ? यसरी चिन्तामा परेको उसले एउटा बुद्धि लगायो। दिनभरि वनमै डुलफिर गर्छु र राति चाहिँ पिताको पुरमा गई चोरी आदि सबै उपद्रव गर्नेछु। यस प्रकारको कुरो सोचेर अर्थात् बुद्धिले विचार गरेर भाग्यहीन त्यो लुम्पक त्यस नगरबाट निस्क्यो र अटाम्मेको वनमा गयो। त्यस वनमा रहेर ऊ दिउँसो वनका प्राणीहरूको वध गर्ने र रातिमा पुरमा पसेर चोरी गर्न थाल्यो। वनमा बसेर ऊ सधैँ मासु खाने गर्थ्यो। संवेगवश त्यस दुष्टको रहने ठाउँ भने वासुदेव भगवानको मन्दिरको नजिकै रहेछ। त्यहाँ धेरै वर्ष पुरानो पिपलको रुख थियो। त्यसै वृक्ष भएको ठाउँमा त्यो पाप बुद्धि भएको लुम्पक पनि रहने गर्थ्यो। यस्ता प्रकारले त्यहाँ रहँदै पौष कृष्ण पक्षमा पर्ने सफला एकादशीको दिन आइपुग्छ। हे राजन, अघिल्लो दशमीको रातमा त्यो नाङ्गेजार लुम्पक जाडोले थुरथुर काम्दै बेहोस भयो। रातभर निदाउन सकेन, न त केही खानेकुरा खान नै सक्यो। सूर्य उदाएपछि पनि ऊ होसमा आएन।
तब त्यो लुम्पक सफला एकादशीको दिनमा बेहोस भई लडिरहेको थियो। मध्याह्न भएपछि मात्रै त्यो लुम्पकले चेत पायो। एकछिनपछि बसेको आसनबाट उठेर लर्खराउँदै हिँड्न थाल्यो। हिँड्दै गर्दा ऊ भोक प्यासले व्याकुल भयो। त्यसपछि उसले भुइँमा झरेका फुलहरूलाई टिप्टा पार्यो र पिपलको रुखमुनि राख्यो। थकानले जाँदै गलेका कारण ऊ त्यहाँ आइपुग्दा बित्तिकै भुइँमा पल्टिन पुग्छ। उसलाई रातभरि निद्रा लागेन। उसले पिपलको बोटमुनि राखेका फलहरूबाट भगवान हरि प्रसन्न हुनुभयो। उसलाई निद्रा नलाग्नका कारणले जागराम भयो। भगवान मधुसूदनले पिपलको फेदमा राखेका फललाई आफ्नो पूजा मान्नुभयो अनि दिनभर भोकै बसेकाले सफलाको व्रत ठान्नुभयो। यस्ता प्रकार थाहा नहुँदै पनि लुम्पकको एकादशीको व्रत सफल हुन्छ। यसै व्रतका प्रभावले पछि उसले निष्कण्टक राज्य प्राप्त गर्छ। हे राजन, जस्ता प्रकारले उसले राज्य पायो त्यो वृत्तान्त पनि सुन। एकादशीको भोलिपल्ट सूर्य उदाउने बेलामा एउटा दिव्य घोडा त्यहाँ आइपुग्छ। दिव्य वस्तुहरूले शोभिएको त्यो घोडा लुम्पकको नजिकै आई खडा भयो। हे राजन, त्यसै बेलामा आकाशवाणी भयो कि हे राजपुत्र, सफला एकादशीको प्रभाव लिएर वासुदेव भगवानको कृपाले गर्दा अब तिमी निष्कण्टक राज्य प्राप्त गर। अब तिमी आफ्ना बाबु भएको ठाउँमा जाऊ र शत्रुहरूले रहित भएको निष्कण्टक राज्य भोग गर। यति आकाशवाणी भएपछि त्यो लुम्पक पनि दिव्य रूपमा परिणत भयो। उसमा अति उत्तम बुद्धि आयो। ऊ घर गई बाबुलाई ढोगेर घरमै रहन लाग्यो। तब बाबुले पनि त्यस वैष्णव पुत्रलाई आफ्नो राज्य सुम्पिदिए अनि उसैले धेरै वर्षसम्म राज्य गर्यो। तबदेखि ऊ सधैँ एकादशीको व्रत गर्ने भयो। सधैँ विष्णु भक्तिमा रमाएर रहन लाग्यो। भगवान कृष्णका अनुग्रहले त्यसका सुन्दरी पत्नी र रहर लाग्दा छोराहरू पनि भए अनि उसले बुढो भएपछि आफ्नो राज्य पुत्रलाई सुम्पेर तपस्याका लागि वनमा गयो। उसले आफ्ना इन्द्रियहरूलाई जितेर विष्णुमा चित्त लगायो। यस्ता प्रकारले शरीरान्तपछि विष्णुलोकमा जाँदो भयो। हे राजन, जो मनुष्य सभक्ति सफला एकादशीको व्रत गर्दछन् ती यस लोकमा कीर्ति कमाएर अन्तमा मोक्षलाई प्राप्त गर्दछन्। इति श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे पौष कृष्ण एकादशी व्रतकथा सम्पूर्णम्। हरे नमः।